प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सद्भावनामै सीमित हुने संकेत। कान्तिपुर समाचारमा आज नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा जिल्लामा पनि प्रदर्शन। भारतले नवनिर्मित संसद भवनमा नेपालको भूमि समेटेको नक्सा राखेको विरोधमा बागमती प्रदेश सभाले गर्यो ध्यानाकर्षणको संकल्प प्रस्ताव पारित। लमजुङ कारागारबाट मध्यरातमा 2 कैदी फरार। अन्तर्राष्ट्रियमा अमेरिकाले दियो युक्रेनलाई थप सहयोग र खेलकुदमा ब्राजिल र कोलम्बिया फिफा अन्डर-20 विश्वकपको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, अब मुख्य समाचार। भारत भ्रमणमा रहेका प्रधानमन्त्री दाहालको महत्त्वपूर्ण भेटघाट आज। समकक्षी मोदीसँग एक्लै वार्तापछि द्विपक्षीय छलफल। राष्ट्रपति र उपराष्ट्रपतिसँगको भेट पनि आजै। स्वास्थ्य र शिक्षामा निजी क्षेत्रको मनपरी। विपन्न र जहिनदार विद्यार्थीलाई अनिवार्य छात्रवृत्तिको व्यवस्था पालना भएन। 10% गरिबलाई निशुल्क उपचार दिन अस्पतालको आनाकानी। 20 वटा संस्था खारेज हुँदा वार्षिक 45 अर्ब बचत हुने आकलन। 12,000 भन्दा बढी कर्मचारी अन्यलमा। विज्ञ भन्छन् सरकारले दायित्व बोक्नुहुन्न। अमेरिकाद्वारा युक्रेनलाई 30 करोड डलरको सैन्य सहायता। रुस हवाई प्रतिरक्षा प्रणाली सुदृढ गर्दै बेलगोरोड क्षेत्रमा लडाई जारी। र स्पेनिस क्लब सेभियालाई कीर्तिमानी 7औं पटक युरोपा लिगको उपाधि। जोजे मोरुन्होको टोली रोमा पेनाल्टीमा 4-1 ले पराजित। गोलकिपर यासिनको उत्कृष्ट प्रदर्शन। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा आज महत्त्वपूर्ण भेटवार्ता गर्दैछन्। भ्रमणमा हुने छलफल र सम्झौताको मुख्य दिन आज नै हो। प्रधानमन्त्री दाहालले आज बिहान राजघाटमा पुगेर महात्मा गान्धीको समाधिमा पुष्पगुच्छा अर्पण गरेपछि 11:05 हैदराबाद हाउसको नीलगिरी कक्षमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने तालिका छ। दुई प्रधानमन्त्री बीच आधा घण्टा 1-to-1 कुराकानी हुनेछ। त्यसपछि दुवै देशका प्रतिनिधि मण्डल सहित द्विपक्षीय छलफल हुनेछ। प्रतिनिधि मण्डलको बैठक सकिएपछि सम्झौताहरू आदान प्रदानको कार्यक्रम छ। दुवै प्रधानमन्त्रीले केही आयोजनाको संयुक्त उद्घाटन गर्नेछन्। भारतसँग दीर्घकालीन ऊर्जा व्यापार, बङ्गलादेशसँगको विद्युत व्यापारमा प्रसारण लाइनको अनुमति र नेपालले पाउनुपर्ने हवाई रुटका विषयमा समझदारीहरू हुने भनिए पनि आशा लाग्दो उपलब्धिका सङ्केत भने देखिएका छैनन्। हिजो दिल्ली पुगे लगतै सुरु भएको प्रधानमन्त्रीको राजनीतिक भेटघाटको चरणमै नेपालका मुख्य चासोमा भारतीय पक्षले आनाकानी गरेको देखिएको छ। त्यही सङ्केत पाएका प्रधानमन्त्री दाहालले पनि आफ्नो प्रतिनिधि मण्डललाई पर्खेर मात्रै अघि बढ्न निर्देशन दिएका छन्। भ्रमण दलमा सहभागी परराष्ट्र मन्त्रालयको उच्च स्रोतका अनुसार प्रधानमन्त्रीको दिल्ली भ्रमण सद्भावनामै सीमित हुने सम्भावना छ। भेटवार्ता र संयुक्त पत्रकार सम्मेलन सकिएपछि हैदराबाद हाउसमै नेपाली प्रतिनिधि मण्डलको सम्मानमा भारतीय पक्षले दिवा भोज आयोजना गर्दैछ। प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे भारतका उपराष्ट्रपति जगदीप धनगढ र 4:30 बजे राष्ट्रपति द्रौपदी मुर्मुसँग शिष्टाचार भेट गर्ने कार्यसूची छ। साँझ 5:30 बजे नेपाल र भारतका उद्योगी व्यवसायीले होटलमा आयोजना गर्ने संयुक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नेछन्। तेस्रो पटक प्रधानमन्त्री बनेको 5 महिनापछि पहिलो विदेश भ्रमणका क्रममा दाहाल हिजो दिल्ली पुगेका हुन्। प्रधानमन्त्री दाहाललाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतकी विदेश राज्यमन्त्री मीनाक्षी लेखी र भारतका लागि नेपालका राजदूत शङ्कर शर्माले स्वागत गरेका थिए। त्यस लगतै प्रधानमन्त्री दाहालले होटलबाटै राजनीतिक भेटघाट सुरु गरेका थिए। भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विनय मोहन क्वात्राले प्रधानमन्त्री दाहाल बसेको होटलमा पुगेर भेटवार्ता गरेका थिए। प्रधानमन्त्री दाहाल हिजो नै नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गरेको रात्रि भोजमा सहभागी भए। 4 दिने भ्रमणका क्रममा प्रधानमन्त्री भोलि शनिबार पर्सि शनिबार मध्य प्रदेशको इन्दौर जाने र शनिबार दिल्ली हुँदै काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबारे थप जानकारी दिन भारतको नयाँ दिल्लीबाट सहकर्मी दीपक आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। दीपकजी, प्रधानमन्त्री दाहालको भारत भ्रमणको दोस्रो दिन हो आज। प्रधानमन्त्रीको राजनीतिक भेटघाटको तालिका के छ?
प्रधानमन्त्रीको पक्कै पनि आज दोस्रो दिनको कार्यक्रम प्रधानमन्त्रीको धेरै जसो विषय चाहिँ राजनीतिक भेटघाटमै केन्द्रित हुनेछ। त्यसभन्दा अगाडि चाहिँ उनी राजघाटमा जाने र त्यहाँ महात्मा गान्धीको समाधि स्थलमा श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ र त्यसपछि फर्के लगत्तै उनले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग चाहिँ छलफल गर्नेछन्। खास गरी मोदीसँग उनले मोदी र प्रधानमन्त्री दाहालका बिचमा चाहिँ वान टु वान वार्ता हुनेछ पहिला, र सँगसँगै नेपाल र भारतका चाहिँ प्रतिनिधि मण्डल स्तरमा पनि वार्ता हुनेछ र त्यसलगै महत्त्वपूर्ण मानिएको त्यो चरण पछिको के कार्यक्रम भयो, के विषयमा चाहिँ सम्झौता गरियो अथवा के विषयमा त्यहाँ छलफल भयो भन्ने विषयमा त्यसपछि गरिने चाहिँ पत्रकार सम्मेलनमा जानकारी गराइनेछ र त्यसपछि संयुक्त प्रेस विज्ञप्ति समेत निकालेर आज भएका विषयवस्तुलाई जानकारी गराइनेछ, जसलाई भ्रमणका क्रममा अत्यन्त महत्त्व दिने समय र महत्त्व दिइने कार्यक्रम चाहिँ त्यसमा रहेको हुन्छ। त्यसपछि पूर्ण दाहालका औपचारिक भेटघाटका कार्यक्रमहरू सुनेछन्। त्यो हैदराबाद हाउसमा आयोजना हुने कार्यक्रम सकिए लगत्तै त्यहाँ आयोजना गरिएको दिवा भोजमा सहभागी हुनेछन् भने त्यसपछि उनले आजै उपराष्ट्रपति राष्ट्रपतिसँग पनि भेटघाट गर्नेछन्। त्यसपछिको सेसन साँझको कार्यक्रम भनेको भारतीय पक्ष र नेपाली पक्षको व्यापारिक समूहहरूसँग चाहिँ छलफल गर्ने कार्यक्रम रहेको छ, जहाँ चाहिँ भारतीय क्षेत्रबाट निजी क्षेत्रबाट पनि नेपालमा लगानी बढाउन सक्ने सम्भावित क्षेत्रहरूका बारेमा चाहिँ छलफल गर्ने र नेपाल भारत बिचमा चाहिँ मिलेर अगाडि बढ्न सक्ने चाहिँ निजी क्षेत्रका चाहिँ व्यापार व्यवसायका कुरा के हुन सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर त्यो छलफल हुने भनेर भनिएको छ। यसरी अहिले बिहानदेखि नै सक्रिय हुने दाहाल साँझ अबेरसम्म चाहिँ यिनै खालका राजनीतिक भेटघाट र कार्यक्रमहरूमा चाहिँ व्यस्त रहनेछन्। विनय, भारत भ्रमणका क्रममा के विषयमा सम्झौता हुने तयारी छ र भारतीय पक्षले नेपाली चासोलाई ध्यान नदिएको र भ्रमण सद्भावनामै सीमित हुने सङ्केत देखिएको भनिँदैछ, के रहेछ त्यसबारे केही जानकारी पाउनु भएको छ? खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालबाट भारत भ्रमणको तयारी गर्दाखेरि चाहिँ जुन उत्साहका साथ अथवा जसरी उनले भारत भ्रमणलाई चाहिँ एउटा ऐतिहासिक हुने भनेर चाहिँ उनले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका थिए भने उनले जिम्मेवार निकायहरू जस्तो संसदमा नीति तथा कार्यक्रममाथिको जवाबको कुरा होस् अथवा प्रधानमन्त्री सांसद प्रश्न उत्तरको क्रममा उठेका प्रश्नको जवाब दिँदा होस्, उनले चाहिँ धेरै विषयलाई कूटनीतिक तवरबाट समाधान गरिने भन्दै केही विषयहरू पन्छाउँदै गर्दा पनि आफ्नो भारत भ्रमण चाहिँ यसपटक अलि ऐतिहासिक हुने र केही दीर्घकालीन महत्त्वका विषयमा चाहिँ सम्झौता गरेर अगाडि बढ्न सकिने भनेर चाहिँ उनले अभिव्यक्ति दिएका थिए। तर दाहालले जसरी जुन खालको उत्साहपूर्ण तरिकाले चाहिँ भारत भ्रमणलाई लिएका थिए, उनले हिजो नै सुरु गरेको भेटघाट सङ्केत चाहिँ अगाडि बढ्न नसक्ने हो कि भन्ने खालको देखिएको यहाँ सहभागी भ्रमण दलका सदस्यहरू जो चाहिँ एजेन्डा तयका लागि चाहिँ सक्रिय छन्, उनीहरूको बुझाइ पनि त्यसरी नै आफूले सोचे जस्तो गरी चाहिँ दाहालले प्रतिक्रिया नपाएको देखिन्छ भने उनले सँगसँगै आफ्नो प्रतिनिधि मण्डललाई पनि केही विषयमा चाहिँ सम्झौता गर्नु अगाडि, एजेन्डा तय गर्नु अगाडि चाहिँ पहिला भारतीय पक्षबाट दिइने प्रतिक्रियालाई हेरेर मात्रै अगाडि बढ्नको लागि र हतार गरी नहाल्नको लागि चाहिँ उनले आग्रह गरेको कुराले पनि त्यो देखाउँछ। खास गरी नेपाली पक्षबाट ऊर्जाको क्षेत्रमा चाहिँ केही महत्त्वपूर्ण कदमहरू चाहिँ चाल्न सकिने अवस्था रहन्छ भन्ने जुन विश्वास व्यक्त गरिएको थियो। हिजो मात्रै पनि मैले नेपाली दूतावासमा आयोजना गरेको कार्यक्रममा चाहिँ ऊर्जा मन्त्री अर्थमन्त्रीसँग पनि यो विषयमा चाहिँ कुरा गरेको थिएँ। उहाँहरूको तर्फ पनि उहाँहरू आशावादी चाहिँ के कुरामा देखिन्थ्यो भने यो क्षेत्रमा चाहिँ हामीले केही गर्न सकिन्छ। बढ्दो व्यापार घाटालाई घटाउनका लागि हाम्रो मुख्य आधार भनेको नै ऊर्जा क्षेत्र हो र त्यसबाट नै हामीले चाहिँ हाम्रो व्यापार घाटाको विषयलाई घटाउन सक्ने गरी सम्झौता गर्न सकिन्छ भनेर एक खालको विश्वास त व्यक्त गर्नुभएको थियो। तर भारतीय पक्ष अहिले नेपाली पक्षले चाहे जसरी त्यति सहज रूपमा महत्त्वपूर्ण सम्झौतातर्फ केन्द्रित हुन सक्ने सम्भावना अहिलेसम्मको विकासक्रम हेर्दाखेरि चाहिँ त्यो देखिँदैन। यद्यपि भारतीय पक्षले चाहिँ चाहेको खण्डमा र प्रस्ताव नेपाली पक्षले राखेका प्रस्तावमा केही सकारात्मक भएको खण्डमा मात्रै ती सम्भावनाहरू चाहिँ बाँकी छन् भन्ने देखिन्छ। अर्कोतर्फ हवाई रुट लगायतका विषयहरू छन्
छन् जुन नेपालको मुख्य चासोका रूपमा रहँदै आएका छन्। तर यी विषयमा पनि भारतीय पक्षबाट जसरी अहिले नेपालमा चाहिँ हवाई रुटको नपाएका कारणले चाहिँ रोकिएका उडानहरू अथवा एयरपोर्ट सञ्चालनमा देखिएको समस्या समाधान गर्ने गरी चाहिँ जुन आशा गरिएको छ त्यो पाटोमा पनि प्रारम्भिक प्रधानमन्त्रीको प्रारम्भिक भेटघाटका चरणमा चाहिँ त्यति सकारात्मक सङ्केतहरू मिल्न सकेको अवस्था देखिँदैन, जसका कारणले प्रधानमन्त्रीले सोचे जस्तो अथवा नेपाली प्रतिनिधिमण्डलले चाहिँ जुन तवरले चाहिँ अगाडि बढ्न सकिन्छ भनेर अपेक्षा गरेको थियो त्यसरी कुनै पनि क्षेत्रमा ऊर्जाको क्षेत्र होस् अथवा अरू सिमानामा देखिएका समस्याका कुरा हुन् लगायतका विषयमा चाहिँ त्यति सहज रूपमा चाहिँ अगाडि बढ्न सक्दैन कि भन्ने विषय देखिएको छ। अर्कोतर्फ अर्को एउटा विषय थपिएको के छ भने जस्तो भारतमा बनाइएको नयाँ संसद भवनमा राखिएको नक्साको विषय छ। त्यो नक्सामा चाहिँ नेपालका केही भूभागहरूलाई समेत पर्ने गरी चाहिँ भारतीय पक्षबाट राखिएको विषयमा समेत प्रधानमन्त्रीले कन्सर्न राखेका छन्, जुन विषयमा भारतीय पक्षले पनि उसको प्रतिक्रिया चाहिँ आफूहरूले गरेको त्यो विषयलाई चाहिँ राजनीतिक रूपमा चाहिँ नलिन भनेर आग्रह त गरेको देखिन्छ। यद्यपि त्यो पनि नेपालमा विषय बनिसकेको र भारतमा पनि उठाउनुपर्ने अवस्था रहेको हुँदा यो नयाँ विषय समेत प्रवेश गरेको अवस्था देखिन्छ। यसरी हेर्दा सरसर्ती दाहालको भ्रमण कतै खाली भेटघाटमा सीमित रहने होइन भन्नेतर्फ आशंका चाहिँ गर्ने ठाउँहरू बढ्दै गएको देखिन्छ। विनय, हस्, धन्यवाद दीपकजी। उनी थिए हाम्रा सहकर्मी दीपक आचार्य भारतको नयाँ दिल्लीबाट प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणबारे जानकारी गराउँदै। विराटनगर भन्सार परिसरमा आजदेखि कार्गो रेल आउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले दिल्लीबाट संयुक्त रूपमा कार्गो रेलको उद्घाटन गरेपछि भारतको बत्नहाबाट कार्गो रेल नेपालका लागि छुट्ने विराटनगर भन्सार कार्यालयका प्रमुख ज्ञानेन्द्र राज ढकालले जानकारी दिएका छन्। आज आउने कार्गो रेलले सुनसरी मोरङ औद्योगिक करिडोरका विभिन्न फलाम उद्योगको कच्चा पदार्थ लिएर आउने उनले बताए। रेलमार्ग सञ्चालनका लागि 2075 साल कार्तिक 8 गते नै सफल परीक्षण भए पनि रेल सञ्चालन भएको थिएन। भन्सार परिसरसम्म कार्गो रेल सञ्चालन नहुँदा औद्योगिक कच्चा पदार्थ लगायतका सामग्री भारतको बत्नहामै रेलबाट उतारेर अर्को साधनबाट भन्सार ल्याउनु पर्ने बाध्यता थियो। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौं। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई तपाईको के सुझाव छ? जनताको आवाज। देशको अहित हुने गरी सन्धिहरू गर्न भएन। लिपुलेक र कालापानी हाम्रो हो, यसलाई फिर्ता गर्न प्रधानमन्त्रीले पहल गर्नुपर्छ। कूटनीतिक तवरले नेपालको हित हुने कुरा गर्न चाहिँ म सुझाव दिन्छु। नेपाल र भारतको सम्बन्धलाई चाहिँ अझ सुमधुर र प्रगाढ बनाउनु पर्यो। नक्साको विवाद छ, यसलाई समाधान गर्न एकदमै टिका पुर्याओस्। नेपाल र भारतको चाहिँ एकदम व्यापार नजिक होस्। भारतले एक खालको हामीलाई हेपा प्रवृत्ति गरिरहेछन्, ठुलो भाइ र सानो भाइ भन्ने कुराहरू त्यो नहोस्। सम्झौताहरू जुन देश जनता र देश विपरीतको भएको छ त्यो चाहिँ नगर्दै हुन्थ्यो। राष्ट्रमा आघात हुने कामहरू चाहिँ नगरिदिनु होला। यहाँ उत्पादित सामानहरू पनि उता चाहिँ निर्यात गर्दै हुन्थ्यो। भारतद्वारा जति पनि नेपाली भूभागहरू मिचेका छन्, रिम्पियाधुरा, लिपुलेक, यी तुरुन्त फिर्ता होस्। हामीले उत्पादन गरेको विद्युत भारतले कसरी लिन सक्छ त्यसमा पनि उहाँहरूले सम्झौता गरेर आउँदाखेरि एकदम नेपालको लागि र हाम्रो देशको लागि र नेपाली जनताको लागि एकदम सुखद पक्ष हुनेछ। बोर्डर लाइनमा चाहिँ जति पनि समस्याहरू आएको छ त्यो समस्याहरूको चाहिँ समाधान गर्दै हुन्थ्यो। सीमा विवादहरू छन् र त्यहाँ पाएका नेपालीहरू दुःखको विषयमा उठान गरेर उहाँले त्यसको निरूपण गर्नुहुनेछ। राष्ट्रको राम्रो हुने कुराहरू गरेर आउनु, यताको सामान पनि उता जाओस्। नेपाल भारत सम्बन्ध सुधारको लागि कूटनीतिक पहल गर्न सुझाव दिन चाहन्छु। बेलौरीको हाम्रो बाटो पिच हुन नदिएको अवस्था छ भारतले, त्यसको पनि सीमा विवादलाई समाधान गर्नु पर्यो। सीमा सम्बन्धी विवाद समाधानका लागि कूटनीतिक छलफल गर्नु पर्यो। कालापानी र लिपुलेक बाटो चाहिँ भारतीय सेनाहरूलाई चाहिँ तुरुन्त चाहिँ त्यहाँबाट हटाउनको लागि चाहिँ पहल गर्नुपर्ने। हाम्रो देशको अर्थतन्त्र बलियो बनाउनको लागि लगानी भित्र्याउनु, गलत सम्झौता नगरिकन देश र राष्ट्रको जनताको हितमा छलफल गरेर सम्झौता गरेर आउन्। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा ठेस पुग्ने कुनै पनि काम नहोस्। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि 9 महिनादेखि रोकिएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेका छन्।
प्रधानमन्त्रीको भारत भ्रमणको पूर्वार्धमा विवादमा परेको विधेयक प्रमाणीकरण गर्दा अनेक आशंका त सिर्जना भएको छ नै, कूटनीतिक कमजोरी भएको बताइँदैछ। पुरानो संसदले पारित गरेको विधेयकलाई सरकारले प्रमाणीकरणको लागि पठाउनु नै असंवैधानिक र कानुन विपरीत भएको संवैधानिक कानुनका जानकारको टिप्पणी छ। राष्ट्रपति समक्ष विधेयक प्रमाणीकरणका लागि पठाउने काम सरकारको होइन, संसदबाट पारित जुनसुकै विधेयक पनि प्रमाणीकरण गर्न संसदले नै पठाउनु पर्ने संवैधानिक व्यवस्था छ। तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी होल्ड गरेको विधेयक अघि बढाउन मन्त्री परिषदले गरेको आग्रह अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिएका छन्। त्यति मात्र नभएर गठबन्धन सरकारका प्रधानमन्त्रीको विदेश भ्रमणको पूर्वार्धमा राष्ट्रपतिलाई विवादित विधेयक प्रमाणीकरणका लागि दबाब दिनु र राष्ट्रपतिले पनि नागरिकता जस्तो संवेदनशील विषय संविधान विपरीत प्रमाणीकरण गर्नुलाई कूटनीतिका जानकारहरूले आशंका गरेका छन्। संसदलाई छलेर राष्ट्रपतिले हतार हतारमा प्रधानमन्त्री भारतमा उड्नै लागेको बेलामा पुग्नै लागेको बेलामा यो विधेयकमा प्रमाणीकरण गर्नु भनेको नेपाल यसको पछाडि नेपालको राष्ट्रिय हित कमजोर हुँदै गएको, हामी पराईलाई खुसी पार्नलाई भरमग्दुर प्रयास नगर्ने हाम्रो शासकहरूमा बानी लागेको कुराको उदाङ्ग फेरि उदाङ्ग भएको छ। संविधानका जानकारहरूले पनि नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण प्रक्रिया सम्मत नभएको बताएका छन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार विधेयक प्रमाणीकरणका लागि सभामुखले पठाउनु पर्छ। विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई आग्रह गर्ने अधिकार सरकारलाई नभएको संविधानविदहरूको तर्क छ। प्रधानमन्त्रीले गर्नुभएको सिफारिस छ त्यो असंवैधानिक सिफारिस हो र त्यसका आधारमा जुन एउटा प्रमाणीकरण गर्नुभएको छ राष्ट्रपतिले स्वतः असंवैधानिक हुन्छ। राष्ट्रपतिलाई सरकारले गर्न सक्ने सिफारिस कानुन बमोजिम गर्नुपर्छ भन्ने कुरालाई पनि चाहिँ सरकारले त्यसलाई पाखा लाएर आफ्नो आवश्यकता अनुसार सिफारिस गर्ने अधिकारको प्रयोग गर्न लागेको भन्ने देखिन्छ। प्रतिनिधि सभामा छलफल भई फेरि तपाईको राष्ट्रिय सभा छलफल भएर राष्ट्रपति कहाँ जानु पर्थ्यो अनि राष्ट्रपति महोदयले त्यसमाथि आफ्नो प्रमाणीकरण गर्नु पर्थ्यो। सोझै क्याबिनेटले निवेदन लेख्ने र राष्ट्रपति कार्यालयले हिजोको राष्ट्रपतिले विशेषाधिकार प्रयोग गरेको विषयलाई प्रमाणीकरण गर्नु कुरो चाहिँ सोझै संविधान विपरीत काम भएको छ। अघिल्लो संसदले गत वर्षको साउनमा बहुमतले पारित गरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रमाणीकरणको लागि पठाएको थियो। त्यसमा 8वटा बुँदा सहित पुनः विचार गर्न संसदमै फिर्ता गरिएको विधेयक जस्ताको तस्तै दोस्रो पटक पठाउँदा पनि प्रमाणीकरण भएको थिएन। संवैधानिक प्रक्रिया मिचेर अघि बढाइएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरे पनि अदालती प्रक्रियामा पुगेर खारेज हुने दाबी कतिपय संविधानविदको छ। मन्त्री परिषदले पनि त्यसलाई फेरि निर्णय गरेर त्यहाँ जाँदाखेरि त्यसको जस अब जस सम्पूर्ण चाहिँ मन्त्री परिषदमा रहन्छ। या भोलि मुद्दा लाग्ने या मुद्दा पर्ने सबै कुराहरू राष्ट्रपतिलाई भन्दा सरकारलाई नै पर्छ। राष्ट्रपतिले सक्छ सक्दैन भन्दाखेरि संविधान मौन छ। सरकारले को सिफारिसमा सरकारको निकायको सिफारिसमा चल्ने भएको हुनाले राष्ट्रपति त्यही सिफारिसमा चल्ने संवैधानिक दायित्व र कर्तव्य पनि भएको हुनाले राष्ट्रपतिले स्वीकृति गरेको विषय भोलि राष्ट्रपतिको कारणले मुद्दा पर्ने होइन कि सरकारको निर्णयको कारणले या सरकारकोले नै जस अब जस लिने काम सरकारलाई नै रहन्छ। विधेयकमा संविधान जारी हुनु अघि अर्थात् 2072 असोज 3 अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउने उल्लेख छ। त्यसैगरी आमाको नामबाट मात्र पनि नागरिकता लिन सकिनेछ। यसैगरी गैर आवासीय नेपालीलाई पनि नागरिकता दिन सकिने व्यवस्था विधेयकमा गरिएको छ। यो विधेयक प्रमाणीकरण भएपछि जन्मका आधारमा नेपालको नागरिकता पाएकाहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउनेछन्। तर विधेयक प्रमाणीकरणको प्रक्रियामै सुरु भएको बहसले भने राष्ट्रपतिलाई समेत विवादमा तानेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक राष्ट्रपतिले 9 महिनापछि प्रमाणीकरण गर्नुलाई के भन्ने? ए संविधान सम्मत प्रक्रिया, बी संसदीय प्रक्रिया विपरीत र सी अनावश्यक राजनीतिकरण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
संसदको राष्ट्रिय सरकार तथा समन्वय समितिले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको तौलका विषयमा महालेखाका पदाधिकारी र संस्कृति मन्त्रालयसँग छलफल गरेर निष्कर्षमा पुग्ने निर्णय गरेको छ। पशुपति क्षेत्र विकास कोषको स्थलगत अनुगमन गर्दा प्राप्त जानकारी र महालेखाको 59औं प्रतिवेदनमा समेत जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग गरिएको भनिए पनि पुष्टि हुने विवरण पेश नभएकाले तथ्य पहिचानका लागि समितिले छलफल गरेर निष्कर्ष निकाल्ने जनाएको छ। समितिको हिजो बसेको बैठकले सबै तथ्य र प्रमाण सङ्कलनपछि सरकारलाई आवश्यक निर्देशन दिने निर्णय गरेको छ। सँग पनि हामीले छलफल गर्नुपर्ने, त्योभन्दा अगाडि अरू निकायसँग पनि हामीले छलफल गर्नुपर्ने भएको हुनाले यसलाई हामी आवश्यक सम्बन्धित निकायसँग छलफल गरेर त्यस आधारमा हामी चाहिँ नेपाल सरकार सम्बन्धी मन्त्रालयसँग बसेर नेपाल सरकार र यो गुरु योजना कार्यान्वयनको सन्दर्भमा त हामीले मन्त्रालय र सिङ्गो मन्त्री परिषदलाई, प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिनुपर्ने चाहिँ अवस्था हुन्छ। त्यसो भए हामीले समग्र आवश्यक थप अध्ययन छलफल गरेर निष्कर्ष निकालिसकेपछि हामी यस उप चाहिँ नेपाल सरकारलाई आवश्यक निर्देशन दिने कुरा म जानकारी गराउन चाहन्छु। समितिले गरेको अनुगमन प्रतिवेदनमा सर्वोच्च अदालतको फैसला कार्यान्वयन नहुँदा मारवाडी सेवा समाजले सञ्चालन गरेको धर्मशाला व्यक्तिको स्वार्थपूर्तिमा उपयोग भएको उल्लेख छ। समितिले यसअघि पशुपति क्षेत्र विकास कोषको जग्गा यकिन गर्न निर्देशन दिए पनि 18,342 रोपनी जग्गा मध्ये 6,000 मात्रै यकिन गरिएको जनाएको छ। कार्यालयले पनि यसको विषयमा चाहिँ उठाएको अर्को कुरा चाहिँ यो निकै चर्चा परिचर्चामा पनि आएको विषय भएको कारणले गर्दाखेरि यसको बारे चाहिँ तथ्य कुरा के हो त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ भनेर चाहिँ जो महालेखा परीक्षक कार्यालयबाट त्यहाँका प्रतिनिधि साथीहरूसँग बसेर हामीले छलफल गरेर चाहिँ वास्तविक कुरा के रहेछ पत्ता लगाउने र त्यसपछि त्यसको समाधान के हुन सक्छ भन्ने एउटा बाटो दिनु जरुरी छ। त्यस्तै पशुपति क्षेत्र विकास कोषको प्रशासनिक तथा सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न कर्मचारीको पदपूर्ति नगरिएको, कोषको जग्गा भाडामा दिँदा मनपरी मापदण्ड अपनाइएको विषय पनि प्रतिवेदनमा उल्लेख छ। निजी विद्यालयहरूले जेहेन्दार विपन्न जनजाति लगायतलाई समावेशिताका आधारमा अनिवार्य रूपमा 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। सोही अनुसार काठमाडौँ महानगरपालिकाले सबै निजी विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण पठाउन निर्देशन दिए पनि धेरै जसोले पठाएकै छैनन्। काठमाडौँ महानगरभित्र 504 वटा निजी विद्यालयमा 1,79,000 विद्यार्थी अध्ययनरत छन्। शिक्षा ऐन अनुसार 10% का हिसाबले 18,000 लक्षित समुदायका विद्यार्थीले छात्रवृत्ति पाउनुपर्ने हो। तर राजनैतिक पहुँच र निकटताका आधारमा मात्रै विद्यालयले छात्रवृत्ति दिने गरेको गुनासो बढेपछि महानगरले यसबारे सोधखोज गरेको हो। महानगरले सूचना जारी गरेरै लक्षित समुदायलाई छात्रवृत्ति दिन र त्यसको विवरण बुझाउन निर्देशन दिए पनि अधिकांश विद्यालयले अटेर गरेका छन्। छात्रवृत्ति प्रदान सम्बन्धी विवरण बुझाउन जेठ 16 गतेसम्मको समय दिएकोमा जम्मा 122 विद्यालयले मात्र विवरण पठाएका छन्। उपलब्ध गराउनका लागि पहिलो पटक अनुरोध गरेका थियौँ। दोस्रो पटक हामीले निर्देशन जारी गरेको हो। काठमाडौँ महानगरपालिकाले दिएको निर्देशन पालना नगरिने विद्यालयहरू काठमाडौँ महानगरपालिकाभित्र चल्न सक्दैनन्। त्यसको लागि काठमाडौँ महानगरपालिकाले कानुन बमोजिम के कति कारणले उहाँले उपलब्ध गराउनु भएको हो त्यसलाई हामी पहिले उहाँहरूलाई सार्वजनिक नगराउने विद्यालयहरूको नामावली हामी प्रकाशन गर्न सक्छौँ। तोकिएको समयभित्र विवरण नबुझाउने विद्यालयलाई महानगरले कारबाहीको तयारी गरिरहँदा प्याप्सन महानगरका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले कारबाहीको चेतावनी दिनुको सट्टा विवरण बुझाउने समय थप गर्नुपर्ने बताएका छन्। अभिभावकहरूले भने लक्षित समुदायलाई दिएको छात्रवृत्तिको विवरण विद्यालयमै सार्वजनिक गर्न आग्रह गरेका छन्। स्वास्थ्य मन्त्रालयले सम्पूर्ण सरकारी, निजी, सामुदायिक अस्पताल, प्रतिष्ठान तथा मेडिकल कलेजहरूलाई कुल शय्याको 10% छुट्याई विपन्न, असहाय तथा बेवारिसे बिरामीको निःशुल्क उपचार गर्न आग्रह गरेको छ। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 मा यो व्यवस्था भए पनि मन्त्रालय माथतका निकाय मार्फत नियमित तथा आकस्मिक अनुगमन गर्दा मापदण्ड अनुरूप नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै अस्पतालमा पार्किङ शुल्क उठाउने गरेको, कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको लगायतका गुनासा आएकाले प्रचलित कानुनमा व्यवस्था भएका सम्पूर्ण व्यवस्था पूर्ण रूपमा पालना गर्न स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ।
बाल विवाह न्यूनीकरणका लागि सङ्घ प्रदेश र स्थानीय सरकार मात्र होइन, दात्री निकायले समेत प्रयास गर्दै आएका छन्। नेपालको कानुनले विवाहको न्यूनतम उमेर 20 वर्ष तोकेको भए पनि पाल्पाको निस्दी गाउँपालिकाका किशोर किशोरी भने 14 वर्षको कलिलो उमेरदेखि नै विवाह गर्न थाल्छन्। पाल्पाको निस्दी गाउँपालिका स्थित गोरखनाथ मावि अर्चलेमा पछिल्लो 1 वर्ष 9 र 10 कक्षामा पढ्ने 14-15 वर्षका 7 जना विद्यार्थीले विवाह गरे। गौरीशङ्कर मावि मित्यालमा पनि चालु शैक्षिक वर्षमै 8 जना विद्यार्थीको विवाह भयो। निस्दी गाउँपालिकामा रहेका 12वटा माध्यमिक विद्यालयमा मात्र होइन, केही आधारभूत विद्यालयका विद्यार्थीले समेत विवाह गरेर बिचैमा पढाइ छाडेका उदाहरण छन्। 7 कक्षादेखि माथिका विद्यार्थीले विवाह गर्ने र बिचैमा पढाइ छाड्ने प्रवृत्ति व्याप्त छ। विद्यालयमा बालमञ्च गठन गरेर बाल विवाह रोक्ने प्रयास गरे पनि सफल हुन सकेको छैन। हामी उसको बिहामा बिहान पनि गएनौँ, उसको बिहामा काम गर्न पनि गएनौँ। अनि हामीले उसले रोक्न प्रयास गरेको थियो तर सकिएन, एकैचोटि रोक्न नसकिँदो रहेछ, तर हामी कोसिस गर्दैछौँ। जनचेतनाको कमी तथा आफ्ना किशोर किशोरी सन्तानको बानी व्यवहारमा अभिभावक जिम्मेवार नभन्दा बाल विवाह अन्त्य गर्नु चुनौती बनेको छ। सामाजिक सञ्जालको अनियन्त्रित प्रयोग र जातिगत चालचलन बाल विवाह विरुद्धको अभियानमा बाधा बनेका छन्। मगर समुदायमा कम उमेरमै विवाह हुने, त्यसपछि यो परम्परागतदेखि पहिलेदेखि चलिआएको कुरा यस्तै हो भन्ने हिसाबले विद्यार्थीमा त्यो किसिमको मानसिकता, त्यो किसिमको बुझाइ रहेको पनि हुनसक्छ। सामाजिक कारण पनि हुनसक्छ। निस्दी गाउँपालिकाले 3 वर्षभित्र बालमैत्री गाउँपालिका घोषणा गर्ने लक्ष्यका साथ बालमैत्री स्थानीय शासन लागू गर्ने प्रयास गरेको छ। त्यसका लागि आवश्यक 51वटा सूचक पूरा गर्न विशेष अभियान थालेको छ। बाल विवाह न्यूनीकरणका लागि 12 कक्षा उत्तीर्ण गरी 20 वर्षपछि विवाह गर्ने किशोरीलाई विशेष सम्मान गर्ने योजना अघि बढाइएको छ। त्यसका बेफाइदाहरू र त्यसलाई न्यूनीकरणका लागि विद्यालय बालमञ्च, विद्यालयको सरहरूले के गर्न सकिन्छ, कसरी कुन माध्यमबाट यसलाई अन्त्य गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ भन्ने खालका छलफल अन्तर्क्रियाहरू चलाइएको छ। यहाँका नागरिकहरू बाल विवाहप्रति त्यति सचेत नहुँदा हामीले चाहिँ विभिन्न कार्यक्रम मार्फत सचेत गराउँदैछौँ। 20 वर्ष नपुग्दै हुने विवाहले मातृ शिशु मृत्युदर बढ्ने, यौन तथा प्रजनन स्वास्थ्यमा नकारात्मक असर देखिने, शिक्षामा वञ्चित हुने, बहुविवाह र सम्बन्ध विच्छेदका घटना बढ्ने हुनाले पनि सचेतना जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, निस्दी, पाल्पा। अर्थ र विकास। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 20 वटा संस्थामा खर्च भएको र प्रभावकारी नभएको बताउँदै खारेज तथा आपसमा गाभ्ने घोषणा गरेको छ। यी संस्था खारेज या गाभिदा झन्डै 45 अर्ब बचत हुने अनुमान छ। खारेजीमा पर्ने 18 संस्थामा झन्डै 12,153 कर्मचारी कार्यरत छन्। 2075 भदौमा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले सोही वर्षको फागुनमा सरकारलाई अध्ययन प्रतिवेदन बुझाएको थियो। आयोगले 300 समिति, परिषद तथा बोर्ड र केन्द्रको अध्ययन गर्दा 32 वटा खारेज, 18 गाभ्ने र 45 वटालाई प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्नुपर्ने सुझाव दिएको थियो। यसरी गाविदा वार्षिक 3 खर्ब बचत हुने प्रतिवेदनको आकलन थियो। झन्डै 5 वर्ष पुग्न लाग्दा समेत आयोगको प्रतिवेदन कारणमा चासो नदिएको सरकारले अहिलेको बजेट मार्फत 20 वटा संस्था गाभ्ने तथा खारेज गर्ने घोषणा गरेको छ। ती मध्ये 100 भन्दा बढी अतिरिक्त हुला कार्यालयमा झन्डै 11,000 कर्मचारी कार्यरत छन् भने रेलवे बोर्डमा 1 जना मात्र छन्। यस बाहेक जिल्ला निर्वाचन कार्यालयहरूमा 550 र तथ्याङ्क कार्यालयहरूमा 400 कर्मचारी छन्। 15-20 वटा संस्थालाई तपाईले खारेज गरेर त्यो दायित्वबाट सरकार अलग हुँदाखेरि चाहिँ 40-45 अरबको बचत हुन्छ भन्ने त्यो अध्ययनले थप रूपमा हामीले दिएको सिफारिसमा टेकेर थप अपडेटेड जुन किसिमको अध्ययन भएको थियो त्यसले त्यो कुरा देखाएको थियो र त्यो मैले आफैले पनि त्यो अध्ययन गर्ने मौका पाएँ। अलमोस्ट जिरो चाहिने दायित्व भोलिका दिनमा हुने गरिकन रापसाप गरेर चाहिँ जानुपर्छ। राजनीतिक दलहरूका भर्ती केन्द्र भएका र सरकारको अनुदानमा निर्भर समिति र परिषदकै औचित्यमा प्रश्न उठ्दै आएका थिए। यति मात्रै होइन, सार्वजनिक खर्च पुनरावलोकन आयोगले सङ्घमा विभागको संख्या 35 र मन्त्रालय 16 कायम गर्न सुझाव दिएको छ। यस विपरीत अहिले सङ्घीय मन्त्रालयको संख्या 22 छ।
सरकारले नतिजामुखी काम गर्न नसकेको भन्दै खारेज गर्ने तयारी गरिरहँदा सम्बद्ध कार्यालयका अधिकारीहरू भने आफूहरूले उत्कृष्ट काम गरेको दावी गर्छन्। अन्तर्राष्ट्रिय स्तरमै पनि यस्ता पाल संरक्षण गर्ने निकायहरू बनिरहेका र अझ भन्दा पनि पाल विशेष प्राधिकरणहरू पनि बनिरहेको अवस्थामा नेपालमा भएको एउटा मात्र राष्ट्रिय पाल संरक्षण विकास समितिलाई पनि यो खारेज गर्नु चाहिँ त्यति अध्ययन अनुसन्धान नगरिकन यसको औचित्यले के काम गरिरहेको छ भन्ने कुरा अध्ययन नगरिकन यसलाई खारेजीमा जाने चाहिँ अलिकति भएन कि। राष्ट्रिय दुध विकास बोर्डले के गरेको छ भन्दाखेरि किसान जो उत्पादक गर्छ, सहकारी, उद्योगी र उपभोक्ता बुझको जुन च्यानल छ, जुन एउटा सिस्टम तरिकाले जाँदैछ, त्यो च्यानल चाहिँ ब्रेकडाउन हुन्छ। मूल्य जुन अहिले प्राइसिङमा एकरूपता छ त्यो चाहिँ ब्रेकडाउन हुन्छ। किसानहरूले उत्पादन गरेका दुध चाहिँ अनहेल्दी कम्पिटिसन माध्यमबाट पछि चाहिँ किसानहरूको दुध चाहिँ उठाउन पनि उद्योगीहरू मान्दैन। तर खारेजीमा परेका केही संस्थाका कर्मचारीले भने सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएका छन्। यो गाबे पनि यसलाई चाहिँ मन्त्रालय अन्तर्गत, हिजो भने हाम्रो विभाग त मन्त्रालय अन्तर्गतै थियो, हामी मन्त्रालय अन्तर्गतकै हौँ। आज महाशाखा पनि मन्त्रालयको एउटा शाखाहरू महाशाखा जस्तै एउटा शाखा भए पनि योबाट नीति तथा कार्यक्रमहरू चाहिँ हामीले स्थानीय तहमा पुर्याउन सक्यौँ भने यसको अझै राम्रो उपलब्धि हासिल गर्न सक्छ यसले, र सरकारले त्यसरी लिनुपर्छ। यो भनेको सरकारको निर्णय हो, सरकारको निर्णयलाई हामीले स्वागतै गर्नुपर्छ। हामी एउटा राष्ट्र सेवक कर्मचारी भएको नाताले गर्दाखेरि यसलाई नराम्रो नकारात्मक रूपमा त अब लिन मिल्दैन। सरकारले उठाएको अधिकांश राजस्व कर्मचारीको तलब भत्ता तथा पेन्सन र सामाजिक सुरक्षा जस्ता चालु खर्चमा सकिन्छ। मुलुकको विकासका लागि आन्तरिक तथा बाह्य ऋणको भर पर्नुपर्ने अवस्था छ। त्यसैले सरकारले खर्च घटाउन औचित्य नभएका संस्थालाई खारेज गर्ने बाटो रोजेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत रावल र सुदिल पोखरेल, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्षका लागि स्थानीय तहलाई 2,95,02,00,000,000 रुपियाँ विनियोजन गरेको छ। यसमध्ये पोखरा महानगरपालिकाले काठमाडौँको भन्दा बढी अनुदान पाएको छ। सरकारले स्थानीय तहलाई 4 प्रकारका अनुदान दिँदै आएको छ। यसमध्ये सशर्त अनुदान कार्य सम्पादनका आधारमा दिइन्छ। सङ्घीय सरकारले वित्तीय हस्तान्तरण मार्फत 6वटा महानगरपालिकाका लागि 10,31,98,00,000 र 11वटा उपमहानगरपालिकाका लागि 10,42,42,00,000 रुपियाँ छुट्याएको छ। देशभरका 6वटा महानगरपालिका मध्ये पोखरालाई सबैभन्दा बढी 2,76,32,00,000 बजेट छुट्याइएको छ। दोस्रोमा काठमाडौँ महानगरपालिकालाई 2,14,31,00,000 रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै भरतपुर महानगरपालिकालाई 1,75,03,00,000 रकम छुट्याइएको छ। वीरगञ्ज महानगरपालिकाका लागि 1,33,21,00,000 छुट्याइएको छ भने विराटनगर महानगरपालिकालाई 1,19,24,00,000 र ललितपुर महानगरपालिकालाई 1,13,87,00,000 विनियोजन गरिएको छ। देशभरका 11वटा उपमहानगरपालिका मध्ये सबैभन्दा बढी हेटौडा महानगरपालिकाले 1,14,05,00,000 रुपियाँ पाउने भएको छ। इटहरीलाई 1,08,49,00,000 र घोराही उपमहानगरका लागि 1,07,33,00,000 छुट्याइएको छ। धरान उपमहानगरपालिकाले 90 करोड र जनकपुरधाम उपमहानगरपालिकाले 94,04,00,000 रुपियाँ पाउनेछन्। बाराका 2 उपमहानगरपालिका मध्ये कलैयाले 84,73,00,000 र जितपुर सिमराले 84,63,00,000 पाउनेछन्। त्यस्तै बुटवल उपमहानगरपालिकाले 80,89,00,000 र तुलसीपुर उपमहानगरले सङ्घीय सरकारबाट 95,96,00,000 रुपियाँ पाउनेछन्। नेपालगञ्ज उपमहानगरपालिकाका लागि 88,38,00,000 र धनगढीका लागि 92,85,00,000 अनुदान छुट्याइएको छ। एउटा पनि उपमहानगर नरहेको कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले पनि आकर्षक अनुदान पाएको छ। वीरेन्द्रनगरले सङ्घबाट 1,62,74,00,000 रुपियाँ अनुदान पाउने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले युक्रेनलाई $30 करोड को थप हात हतियार र युद्ध सामग्री उपलब्ध गराउने भएको छ। रुसको हवाई आक्रमणको प्रतिरक्षा गर्न कियेभलाई यो पछिल्लो सैन्य सहायता हो।
रुसले भने हालै मस्कोमा भएको ड्रोन हमलालाई लक्षित गर्दै आफ्नो हवाई सुरक्षा प्रणाली सुदृढ गर्ने बताएको छ। युक्रेनले यसमा आफ्नो कुनै पनि प्रत्यक्ष संलग्नता नरहेको भन्दै प्रतिवाद गरेको छ। क्रेमलिनले बेल्गोरोड क्षेत्रमा भीषण लडाईले अवस्था चिन्ताजनक रहेको पनि बताएको छ। रुसको सो भूभागमा भएको हमलामा कम्तीमा 1 जनाको ज्यान गएको र 6 जना घाइते भएका रुसी अधिकारीले जनाएका छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले आज मलेसिया विरुद्ध तेस्रो T20I खेल्दैछ। नेपाल घरेलु टोली विरुद्ध लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा हुनेछ। खेल नेपाली समयअनुसार आज बिहान पौने 9 बजे सुरु हुनेछ। 5 खेलको सिरिज 1-1 को बराबरीमा छ। पहिलो खेलमा खराब प्रदर्शन गर्दै 50 रनमा अल आउट भएको नेपाल 5 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा भने रुबिना छेत्रीको अलराउन्ड प्रदर्शनमा नेपालले उत्कृष्ट पुनरागमन गर्दै 7 विकेटको जित हात पार्यो। आज जित हात पारे नेपालले सिरिजमा 2-1 को अग्रता बनाउनेछ। नेपाली टिमले फिटनेस सुधारमा पनि प्रयास गर्नेछ। 1 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका खेलाडीको फिटनेस नहुँदा फिल्डिङमा कमजोर प्रदर्शन भइरहेको छ। स्पेनिस क्लब सेभियाले कीर्तिमानी 7औं पटक युरोपा लिगको उपाधि जितेको छ। युरोपा लिगको किङ मानिने सेभियाले फाइनलमा इटालियन रोमालाई पेनाल्टीमा 4-1 ले पराजित गरेको हो। हंगेरीको बुडापेस्ट स्थित पुस्कास एरिनामा गैराती भएको खेलमा जोजे मोरिनोको टोली रोमाले सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। रोमाका लागि 34औं मिनेटमा जानलुका मान्सिनीको सहयोगमा पाउलो डिवालाले गोल गरेका थिए। चोटका कारण पूर्ण रूपमा फिट भइ नसकेका अर्जेन्टाइन फरवार्ड डिवालालाई प्रशिक्षक मोरिनोले सुरुवाती 11मै मैदान उतारे। पहिलो हाफमा 1-0 ले पछि परेको सेभियाले ब्रेकपछि आत्मघाती गोल मार्फत पुनरागमन गर्यो। 55औं मिनेटमा मान्सिनीले आफ्नै पोस्टमा गोल गरेपछि खेल 1-1 को बराबरीमा पुगेको थियो। सेभियाका कप्तान जेसस नाभासको प्रहार मान्सिनीसँग ठोकिँदै गोलमा परिणत भएको थियो। 68औं मिनेटमा मोरिनोले डिवालालाई सब्स्टिट्युट गरे। निर्धारित 90 मिनेट र अतिरिक्त समयमा गोल नभएपछि खेल पेनाल्टीमा पुगेको हो, जसमा सेभियाका गोलकिपर यासिन बुनो नायक साबित भए। उनले रोमाका मान्सिनी र रोजर इभानेसको प्रहारको उत्कृष्ट बचाउ गरे। डिवालाका अर्जेन्टाइन टिममेट गोन्जालो मोन्टेलले सेभियाका लागि विजयी पेनाल्टी प्रहार गरे। मोन्टेल फिफा विश्वकपको फाइनलमा फ्रान्स विरुद्ध अर्जेन्टिनाका लागि विजयी पेनाल्टी प्रहार गर्ने खेलाडी हुन्। लालिगामा शीर्ष 4 मा नरहे पनि जितपछि सेभिया अर्को वर्षको च्याम्पियन्स लिगका लागि पनि छनौट भएको छ। सेभिया 7 पटक युरोपा लिगको फाइनल पुग्दा सबैमा विजयी भयो। मोरिनो भने पहिलो पटक युरोपियन फाइनलमा पराजित हुन पुगे। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।